नै धर्म हो भनेर हामीले सामाजिक कार्य गर्छौं तर यसबारे आजका बालबालिका तथा युवाहरूलाई जानकारी कमै छ किताबी ज्ञानले मात्र विद्यार्थीलाई समाज बुझाउन कहाँ सक्छ र नमस्कार म सृजना राई कार्यक्रम मेरो स्काउटमा यहाँहरूलाई स्वागत छ सफल सँगसँगै असल मानिस बन्नु सबैभन्दा ठूलो कुरा हो त्यही असल मानिस बनाउन स्काउटले हरेक बालबालिका र युवालाई अनुशासन र समाजसेवा सिकाउँदै आएको छ विभिन्न धार्मिक समारोह मेला महोत्सव र चाडबाडका अवसरमा सर्वसाधारणलाई सेवा दिन स्काउट सधैँ अघि उभिन्छ यस वर्ष पनि महाशिवरात्रिमा पशुपतिको भिड र भक्तजनहरूको व्यवस्थापन गर्न 500 भन्दा बढी स्काउटहरू खटिए स्काउटले कमजोर र बलियो सबैलाई एकसाथ सहयोग गर्दछ के दिन के रात नभनी नेपाली स्काउटले आफ्नै शिविर बनाई स्वयंसेवक परिचालन गर्यो कति सर्वसाधारणले त भिडमा स्काउटलाई गाली पनि गरे तर स्काउट स्वयंसेवकले आफ्नो मुस्कान सहितको सेवा भने दिन छाडेनन् स्काउटका लागि ज्यान दिने स्वयंसेवक अवसर पाउँदा सबैलाई सेवा दिन चाहन्छन् उहाँहरूलाई सकेसम्म सहयोग गर्ने हामी उहाँहरूले देख्नुहोस् नदेख्नुहोस् त्यो हामी होइन जे होस् आफू स्काउट भएकोमा गर्व लाग्छ अनि उहाँहरूले हामीले गर्नुपर्ने सेवा हामीले हाम्रो कर्तव्य पुरा गर्छौँ प्रेरणा पाएको छु होइन यहाँबाट अब आउने प्रोग्रामहरूमा पनि सकेसम्म आफूले सकेको सहयोग गर्छु एकदम धेरै स्काउटको लागि ज्यान पनि दिन तयार छु कति भक्तजनहरू त स्वयंसेवकहरूले गरेको आटिलो कामदेखि लोभिँदै थिए स्काउटहरूले आफै अनुशासनमा बसेर अरूलाई पनि अनुशासनमा राखे यस कार्यले धेरै भक्तजनको मन पनि जित्यो त्यसैले स्काउटको यो सभ्य हँसिलो र सहयोगी कार्यलाई धेरैले राम्रो मानेका छन् भाइ बहिनीहरूलाई त यति धन्यवाद कि यस्तो प्रत्येक प्रोग्राममा यहाँ आज शिवरात्रि मात्र नभइकन हामीले अरू अरू तिजको प्रोग्राम अथवा भिड व्यवस्थापन धेरै कुराहरू हुन्छ त्यस्तोमा चाहिँ उहाँहरूले सिकेर कस्तो मजाले कि एउटा चाहिँ अनुशासनमा राखेर सबैलाई अनि प्लस उहाँहरू चाहिँ एकदम एग्रेसिभ नभइकन हाँसेर क्या उहाँलाई जिस्काउँछौँ हामी पनि हाँसेर उहाँहरू ट्रिट गरेर एकदमै धन्यवाद सबैजनालाई उनीहरूले गरेको काममा चित्तबुद्ध छ मेरो बाबु पनि स्काउटमै छ उनीहरूले पनि एकदम राम्रोसँग काम गर्छन् उनीहरूले राम्रोसँग गर्नुभएको छ खुसी लाग्यो एकदम खुसी छु मैले एकदम छिटो छिटो लाइन भइरहेछ रातको दुई घन्टा पनि आराम नगर्दै भक्तजनको सहयोग गर्न बिहान 3 बजेबाट पशुपति क्षेत्रभरि स्काउटहरू खटिएका थिए साथै स्काउट स्वयंले धेरै ज्ञानका कुरा सिक्ने र नचिनेका मान्छेसँग पनि घुलमिल हुने अवसर पाए पहिला नबस्दा केही थाहा थिएन अब बस्दा चाहिँ अब राम्रो हुन्छ अब यस्तो लाइन बस्नेहरूलाई त त्यो मिलाएर अनि अरू चाहिँ अब नचिन्ने मान्छेहरूसँग पनि घुलमिल अघिल्ला वर्षहरूमा पशुपतिमा महाशिवरात्रिको भिड व्यवस्थापन गर्न 6 देखि 15 वर्षका बालबालिका धेरै खटिएका हुन्थे तर यस वर्ष नेपाली स्काउटले 16 देखि 25 उमेर समूहका रोभर र रेन्जरलाई मात्र परिचालन गर्यो र यिनै रोभर रेन्जरको सेवाबाट पशुपति परिसरको भिड पनि सभ्य बन्यो आर्मी पुलिसको भन्दा पनि स्काउटको बोल्ने र सम्झाउने शैलीबाट भक्तजनहरू धेरै प्रभावित भएका छन् स्काउटहरूले चाहिँ अब उनीहरूको बोल्ने शैलीदेखि लिएर सबै कुराहरू उहाँहरूको मिलेको हुन्छ तर पुलिसहरू आर्मीहरू चाहिँ के गर्नुहुन्छ भने अलिकति उहाँहरूको काम गर्ने तरिका नै अलिक बेग्लै हुन्छ सो स्काउटको चाहिँ अलिकति डिसिप्लिनमा अलिकति पोलाइटनेस हुने भएको भएर चाहिँ आर्मी पुलिसहरूलाई भन्दा पनि स्काउटहरूलाई चाहिँ बढी विश्वास गर्ने गर्नुहुन्छ स्काउटले आफू लडेरै पनि अरूलाई जोगाऊ भन्ने भावना राख्छ स्काउटमा आबद्ध हुन कुनै गुण चाहिँदैन
तर यसले गुणवान व्यक्ति भने अवश्य बनाउँदछ। बहादुर, आज्ञाकारी, नम्र, सहयोगी र दयालु मानिस नै स्काउट हो। संसारमै सबैभन्दा धेरै स्वयंसेवकहरू स्काउटमा छन्। 54 लाख भन्दा बढी सदस्यहरूमा पनि 5 लाख त वयस्क युवा स्वयंसेवक। यति धेरै बालबालिका, किशोर किशोरी तथा वयस्कहरू स्काउटमा किन छन् त? स्काउटले त्यस्तो के अवसर दिएको छ? उनीहरूलाई के सिकाएको छ र कस्तो व्यक्ति बनाएको छ? स्काउटिङ गर्ने धेरै कारणहरू छन्, त्यसमा पनि 10 कारणले स्काउट के हो र यसले हामीलाई कस्तो व्यक्ति बनाउँछ भन्ने स्पष्ट पार्दछ। पहिलो, स्काउटले सक्रिय नागरिक बनाउँछ। स्काउटको भाषामा सक्रिय मान्छे त्यो हो जसले आफ्नो सबै काम आफै गर्छ र समुदाय, राष्ट्र अनि विश्वका लागि योगदान दिन्छ। स्काउटले खोजमूलक बनाउँछ। हरेक व्यक्तिमा केही प्रतिभा हुन्छ, त्यो प्रतिभालाई स्काउटले निखार्छ। त्यसका लागि स्काउटको आफ्नै तरिका छ, लर्निङ बाई डुइङ, अथवा आफै गर्दै आफै सिक्दै। आफै खाना बनाउन, सङ्कटमा आफै बाँच्न, जङ्गलमा हिँड्न, टिममा काम गर्न, बाटो पत्ता लगाउन, समयको व्यवस्थापन गर्न स्काउटमा बालबालिका तथा युवा सक्षम हुन्छन्। स्काउटको ठूलो परिवार छ। स्कार्फ लगाएर जब कसैले 3 औँलाले सलाम गर्छ, ऊ स्काउट हो। विश्व स्काउटको परिवार हुन एक पटक स्काउट बने पुग्छ। त्यस पश्चात विश्वभरिका स्काउट सदस्य तपाईँको साथी बन्छन्, आफ्नो अनुभव साट्छन् र मिलिजुली समूहमा बस्छन्, ठिक आफ्नै परिवारमा जस्तो। स्काउटले आत्मविश्वासी बनाउँछ। 2 जना मानिसका अघि बोल्नै नसक्ने बालबालिका तथा युवा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्ना प्रस्तुति दिँदै आएका छन्। रक क्लाइम्बिङ, ओमेगा जम्प, ऱ्यापिङ डाउन जस्ता खेलले बालबालिकालाई साहसिक बनाएको छ। यस्ता कार्य पुरा गरे बढुवा स्वरूप स्काउटले उनीहरूलाई फुली प्रदान गर्दछ। कोसिस मात्र गर्नेलाई पनि स्काउटहरूले तालीले सम्मान दिने गर्छन्। अनुकूल समयमा तालिम लिन सकिन्छ। के तपाईँसँग हप्तामा 1 दिन हुन्छ, महिनामा वा वर्षमा 1 पटक स्वयंसेवा वा तालिम गर्न चाहँदा जुनसुकै बेला स्काउटले सबै कुराको व्यवस्थापन गर्दछ। बस तपाईँ आफ्नो अनुकूल समय मिलाउनुहोस् र स्काउट तालिमका लागि तयार हुनुहोस्। स्काउटले अनुभवी बनाउँछ। समाजका हरेक गतिविधिमा स्काउट सक्रिय रूपमा समाजसेवक बन्दै आएको छ। यसले बालबालिका तथा युवालाई समाज बुझ्ने र हरेक मानिससँग घुलमिल हुने अवसर दिएको छ। यस्तो कार्यले उनीहरूलाई जीवनमा केही गर्न र लक्ष्य तयार पार्न प्रेरित गर्दछ। स्काउटले स्वस्थ बनाउँछ। सफा खानुपर्छ, घर समुदाय सफा सुग्घर राख्नुपर्छ भन्ने कुरा स्काउट बालबालिकालाई सिकाउनै पर्दैन। यहाँ बालबालिका तथा युवाहरू तनावमुक्त हुन्छन्। प्रकृति, वन जङ्गल, जीवजन्तुसँग घुलमिल हुन पाउँछन्। त्यसैले त स्काउट बालबालिका तथा युवा सकारात्मक, सन्तुष्ट र सधैँ हँसिला देखिन्छन्। स्काउटले परिवर्तनकारी बनाउँछ। स्काउटमा विदेश जाने थुप्रै अवसरहरू आउँछन्। त्यहाँ गएर बालबालिका तथा युवाले अरूले गरेको राम्रो काम सिक्छन् र आफै गर्न जोसिन्छन्।
विदेशमा सिकेका कार्यलाई नयाँ ढंगले आफ्नै देशमा कार्य गर्दा स्काउटले परिवर्तनकारी भूमिका खेलेको छ। स्काउटले प्रेरणा दिन्छ। स्काउटमा विश्वकै साहसिक र सफल व्यक्तित्वबाट तालिम लिन सकिन्छ। तालिमले बालबालिका तथा युवालाई सफल बन्न सधैँ प्रयास गर्न अघि बढाउँछ। स्काउटका विद्यार्थी असफलतामा पनि कहिल्यै हार मान्दैनन्। हिजो हिमाल चढ्न गाह्रो मान्ने आज सगरमाथा आरोही बनेका छन्। स्काउटले समाज सेवा गर्न प्रेरणा मात्र दिएको छैन, बरु नयाँ पुस्तालाई आफ्नो क्षमता देखाउने अवसर दिएको छ। स्काउटमा रमाइलो हुन्छ। स्काउटको विद्यार्थी हरेक कठिनाईसँग सामना गर्न सक्छ। गाह्रो सारोमा एक्लै बाँच्न सक्छ। स्काउट कार्यमा कहिले अल्छी लाग्दैन, किनकि नयाँ नयाँ खेल रोचक पुस्तक विभिन्न ठाउँको घुमफिर नयाँ साथी र उनीहरूको अनुभवले हामीलाई सधैँ जागर दिन्छ। त्यसैले त स्काउटिङमा समय बितेको पत्तै हुन्न। स्काउटको तालिम भन्न साथ डोरीमा झुन्डिएर गर्ने साहसिक काम मात्र हो भन्ने धेरैको बुझाइ छ। तर यहाँ बालबालिका तथा युवाले शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक र सामाजिक भावनाको विकास गर्दछन्। उनीहरू दिन प्रतिदिन लुकेका प्रतिभा उजागर गर्न र केही बन्ने सपना देख्न थालेका छन्। ट्रेनिङ भनेको आफूले सिक्ने कुरा हो कि एउटा फर्स्ट कुरा, अनि त्यो ट्रेनिङमा चाहिँ मैले धेरै विभिन्न स्टेपहरू अगाडि सर्नुपर्छ होइन। सबै एक्टिभिटिजहरू चाहिँ अब केही डिफिकल्टिज हुन्छ नि, त्यो कुरा अलिक मेन राखेको छु कि अब कोही मान्छेलाई आपत परेको छ भने अब यिनीहरू कामहरू आफैले गरेर एक ठाउँबाट अर्को ठाउँ अनि त्यो सर्न सक्छौँ नि, हामी मानिसहरूलाई बचाउन सक्छौँ, त्यो चाहिँ मैले मेन सोचेको छु। 3 दिनको क्याम्पमा म आफै पिरियडमा भएको थिएँ, तर मैले चाहिँ केही भनिनँ। म चाहिँ एक्टिभिटिजहरू मैले सबै गरी जगिङदेखि, जगिङ भनेको त कुद्ने हो नि, डान्स त्यस्तोहरूमा पनि मैले गर्छु भनेर नि एनर्जी साथ गरेको थिएँ। अनि एक्टिभिटिजहरूमा पनि मलाई केही लागेन। त्यो पछि बिहानै जगिङ गर्नु भयो, जगिङ गरेर आएपछि बिपी एक्सर्साइज अलिकति गऱ्यौँ, अनि फ्ल्याग अप गऱ्यौँ, अनि 10 डेकोरेसनमा चाहिँ क्रल गरेर हुन्छ अनि आर्मी ट्रेनिङ जसरी त्यो अगाडि पछाडि जाने त्यो, अनि टायरमा चाहिँ 2nd टायरमा गयो, मैले दुइटै गरेँ। त्यो पछि सुपरम्यान पछि रक क्लाइम्बिङ नि मलाई राम्रै लाग्यो, त्यो मानिसकेँ मैले। अनि रक क्लाइम्बिङ गरेपछि चाहिँ ब्रेकफास्ट खायौँ, अनि झन्डा टोलीको लागि अगाडि बढायो, अनि मैले झन्डा पनि अप गरेको थिएँ। मेन गरी मेरो साथीहरूलाई चाहिँ फर्स्टमा एउटा कम्युनिटी, आफ्नो फ्यामिलीमा केही गर्यो भने कम्युनिटीमा हुन्छ, कम्युनिटीमा केही भयो भने वर्ल्डमै हुन्छ। अनि डिसिप्लिन चाहिँ मेन सबैलाई इम्पोर्टेन्ट हो, किनभने डिसिप्लिन एउटा गहना हो विद्यार्थीको, अनि डिसिप्लिनमा बस्छ त्यस्तो भन्यो छ्या। यो स्काउट त केही होइन भने मान्छेलाई चाहिँ म यस्तो भन्न चाहन्छु कि स्काउटमा आयो भने हामीले आफूले आफूलाई सबै विश्व सामु चिनाउन सक्छौँ, अनि आफ्नो सेल्फ कन्फिडेन्स, आफूभित्र रहेको सबै कुरा खोला पाउँछ सबैको सामु। स्काउटले गर्दा चाहिँ म पढाइमा पनि अघि सर्न थालेँ, म 4th भएर 3rd भएर 2nd छु, किनभने पढाइमा त इम्पोर्टेन्ट छैन नि त, अनि अरू एक्स्ट्रा एक्टिभिटिजहरू पनि हामीले गर्नुपर्छ। अनि मैले चाहिँ एक्स्ट्रा एक्टिभिटिज त्यस्तै बिबोइङ, डान्स होइन, गिटार क्लास, त्यस्तो बाँसुरी क्लासहरू थियो, अनि मैले चाहिँ बिबोइङ र डान्स क्लास चुज गरेको थिएँ। अनि त्यो पछि स्काउटमा बस्दा बस्दै अनित सरले पनि डराउनु हुन्न, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको त सबैजना हो भनेर सिकाउनुहुन्थ्यो, अनि साथीहरू पनि मोटिभेट गर्थ्यो, जा स्टेजमा गर, होस्ट गर, यस्तो यस्तो गर्थ्यो। अनि मैले चाहिँ स्टेजमा गएर हरेक हप्ता होस्ट, पोएम, म्युजिक, अनि ड्रइङ देखाउने, अनि अब ऊ हुन्छ नि
अब डान्स गर्ने सिङ गर्ने अनि फ्याक्ट्सहरू भन्ने क्विजहरू सोध्ने मलाई चाहिँ एकदम मनपर्थ्यो। स्काउट नमनपर्ने मान्छेलाई चाहिँ यो स्काउट त केही होइन भन्ने मान्छेलाई चाहिँ म यस्तो भन्न चाहन्छु कि स्काउटमा आयो भने हामीले आफूले आफूलाई सभ्य विश्व सामु चिनाउन सक्छौँ अनि आफ्नो सेल्फ कन्फिडेन्स आफूभित्र रहेको सबै कुरा खोला पाउँछ सबैको सामु। म चाहिँ एकदम इन्सपायर भएको चाहिँ म अनुराधा कोइरालाबाट हो। उहाँले चाहिँ अब गर्ल्सहरूलाई नै ट्राफिकिङबाट बचाउनु भएको छ नि माइती नेपाल खोलेर अनि चाइल्ड लेबरहरू अनाथ बच्चाहरूलाई राख्नु भएको नि अनि मलाई चाहिँ स्काउट जस्तो त्यो हुन्छ नि आफ्नो सामुदायिकमा होइन मम केयर हाउस खोल्नु सके अनि मम केयर हाउस खोलेर चाहिँ मलाई हुन्छ नि त्यो वृद्धहरूलाई हेल्प गर्न मन छ क्या। रिम्साले जस्तै समाजसेवी अनुराधा कोइराला बन्ने धेरैको लक्ष्य होला। लक्ष्य जे जस्तो होस् लक्ष्य प्राप्तिका लागि चाहिँ सबैभन्दा पहिला म गर्न सक्छु र म गरेरै छाड्छु भन्ने आत्मबल चाहिन्छ। त्यो आत्मविश्वास स्काउटले हरेक बालबालिका र युवालाई दिएको छ। हवस् त स्काउटबारे तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्कार।